अब मैले केही कुरा मन्त्रालयको तर्फबाट अनि व्यक्तिगत पनि हुनसक्छ चैत्र एघारदेखि यो लाइभ प्रसारण सुरु गरेका हौँ आजसम्म आइपुग्दा छत्तर दिन भयो सायद यो लाइभ अपडेटले व्यक्तिगत मलाई धेरै कुरा सिकाएको छ यहाँहरूले सिकाउनु भएको छ मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सद्भावको लागि मैले पनि बेला बेलामा फोन उठाउन नपाएको गुनासोहरू पनि यहाँले गर्नुहुन्छ वा छोटो समय मात्रै कुरा गर्ने अवसर हुन्छ त्यसको लागि अब यो परिस्थिति त्यस्तो थियो भनेर बुझिदिनु पनि आग्रह गर्छु आ, यो सन्दर्भ मैले चाहिँ अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट मेरो जिम्मेवारी हेरफेर भएको छ म गुणस्तर तथा नियमन महाशाखाको प्रमुखको रूपमा काम गर्नेछु अब तर यहाँसँग सँगै हुनेछु प्रवक्ताको रूपमा चाहिँ हाल परोपकार प्रसुति अस्पतालका निर्देशक डाक्टर जागेश्वर गौतमले सम्हाल्नुहुनेछ उहाँ भोलिदेखि यहाँहरूसँग लाइभ अपडेटमा आउनु आउनुहुन्छ भन्न चाहन्छु यो बिचमा एनटिभी र अन्य जसले प्रसारण गर्नुभएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै मिडियाकर्मी सञ्चारकर्मीहरूलाई अनलाइन खबरहरू सबै अनलाइन मिडियाहरू पत्र पत्रिकाहरू सबैलाई म धन्यवाद दिन चाहन्छु साङ्केतिक भाषामा दिनेश र सागरले सहयोग गर्नुभएको छ उहाँहरू कन्टिन्यू हुनुहुनेछ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु हाम्रो एउटा टिम छ जसमा मेरो सहप्रवक्ताले लिड गर्नुहुन्छ उहाँको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र यो यो लाइभ व्यवस्था गर्नमा मान्य मन्त्रीज्यू राज्य मन्त्रीज्यू सचिवज्यूहरू लगायत मेरा साथीहरू सहकर्मी मित्रहरूको धेरै ठुलो योगदान छ हामीले सुरु गर्यौँ यो कन्टिन्यू हुनेछ यहाँहरूले त्यतिकै माया होला र नयाँ आउने प्रवक्ता डाक्टरसाबलाई सहयोग गर्नु नै हुनेछ सहयोग गर्नुहोला मभन्दा अझ धेरै सहयोग गर्नुहोला भन्न चाहन्छु यति भन्दै यहाँहरूबाट आज र अबदेखि प्रवक्ताको रूपमा लाइभमा बाहेक अन्य हिसाबले जोडिने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद नमस्कार